NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाय LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल The British College, more than a college. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International LRI School, Kalanki, Kathmandu. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी देशको समग्र राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक र धर्म र नेपाली जनताको संस्कृति, रीतिरिवाज, चाडपर्व र चलचित्रको बारेमा पनि आज हामी समीक्षा गर्न चाहन्छौँ। यतिखेर चुनावको माहौल छ देशभरि। शीर्ष नेताहरू बैठकमा व्यस्त भएका छन्। 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले अझै पनि सिटको भागभण्डामा सहमति जुटाउन सकेका छैनन्। आज पनि वार्ता भयो तर वार्ताले निकास दिएन। किन कुरा मिलेन? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र एमाले अध्यक्ष केपी शर्मा ओली सत्तापक्षीय गठबन्धन र नेताहरूप्रति कटाक्षेप गर्न थाल्नु भएको छ। मैले भन्नुभएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले जसरी नागरिकता विधेयक पठाउनु भयो संसदमा जस्ताको तस्तै पठाएर षड्यन्त्र गरेको, उद्यमता देखाएको र राष्ट्रपतिको अपमान गरेको कुरा आज उहाँले बताउनु भएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी निर्वाचन आयोगको तयारी के छ? सांसदहरू देशभरि गएका छन्। आफ्नो निर्वाचन क्षेत्रमा गएपछि प्रतिसभामा अब सङ्ख्या पुगेन। आज पनि स्थगन भयो बैठक। किन, के कारणले? आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य धेरै विषयवस्तु छन् तर हाम्रो बिचमा आज एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, म केही समयपछि तपाईँहरू सामु उहाँलाई लिएर आउनेछु। म विश्राम लिन चाहन्छु। दार्चुलामा बाढी पहिरोले जनधनको क्षति भएको छ र 5 जनाको ज्यान गइसकेको छ। सरकारले तत्काल जनतालाई राहत दिनुपर्छ र उद्धार कार्य तीव्रताका साथ अगाडि बढाउनुपर्छ। अब हामी आजको विषयवस्तुतिर जान चाहन्छौँ। हाम्रो बिचमा चिन्तामणि योगी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। ऋषिजी धन्यवाद, नमस्कार। र यो कार्यक्रमका सम्पूर्ण श्रोता दर्शक मित्रहरू नेपाली जो जहाँ छन्, नेपालभित्र नेपाल बाहिर सबैलाई मेरो हार्दिक नमन। अब नेपाल सेकुलर राष्ट्र हो अनि तपाईँ हिन्दू राष्ट्र नेपाललाई बनाउनु पर्छ भनेर किन लागि पर्नु भएको छ? असम्भव कुरा किन गर्नुहुन्छ चिन्तामणि योगीजी? सम्भव र असम्भव भन्ने कुरा त समयले निर्धारण गर्छ। हामीलाई समग्रमा नेपालको पहिचान चाहिएको छ। पूर्वजहरूको, ऋषिहरूको आशीर्वादलाई सम्झेर फेरि हामीले नेपालको भविष्य खोज्नु पर्ने भएको छ। हामी जहाँ नेताहरूले जे निर्णय गरे तापनि सगरमाथाको देश नेपाल भुल्न चाहँदैनौँ, बुद्धको देश नेपाल भुल्न चाहँदैनौँ। वेदभूमि, बुद्धभूमि, मुन्दुम भूमि, गोरखवाणी भूमि, आगमवाणी भूमि नेपाल भुल्न चाहँदैनौँ। मेची, काली, कोशी, गण्डकी त्यो नेपालको पहिचान त्यो भुल्न चाहँदैनौँ। पशुपतिनाथको देश नेपाल मात्रै हो भन्ने कुरा भुल्न चाहँदैनौँ। सालग्रामको देश नेपाल मात्रै हो भन्ने भुल्न चाहँदैनौँ। हिन्दू राष्ट्र नेपाल पनि विश्वमा एक मात्र हो। नेपाल आज हिन्दू राष्ट्र होइन चिन्तामणि योगीजी। नेपाल सेकुलर राष्ट्र हो। तपाईँलाई थाहा छैन संविधानमा के लेखेको छ? संविधानमा लेख्ने पनि मान्छे हुन्। तपाईँले हिन्दू राष्ट्रको जुन बखान गर्नुभएको छ नि, त्यो कति सम्भव छ? 1, 2, 3 आधार दिनुहोस् न मलाई।
संविधानमा लेख्ने पनि मान्छेहरू हुन्। नम्बर 1, संविधानमा कसरी लेखाइयो भन्ने बारेमा पनि कैयौँ प्रकारका चर्चाहरू, शङ्काहरू, रातारातका फोनहरूका बारेमा पनि कैयौँ कुराहरू आइसकेका छन्। त्यसकारण हामीलाई फेरि हाम्रो पहिचान चाहिएको छ। सम्भव, सबै कुरा सम्भव छ यदि साँच्चीकै प्रत्येक नेपालीले, प्रत्येक ओमकार परिवारले, वैदिकले, बौद्धले, जैनले, सिखले, किरात परम्पराले, बोन परम्पराले, मूल परम्पराले, कुल परम्पराले, माटो परम्पराले, मस्टो परम्पराले, सनातन परम्पराले र नेपालको नेपाली नेताले विदेशी फोन रिसिभ नगर्ने, विदेशी बुँदा, विदेशी एजेन्डा रिसिभ नगर्ने यदि कोही नेपाली नेता छ, चाहे त्यो काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, चाहे जुन पार्टीको होस्, चाहे त्यो राप्रपा होस्, चाहे माओवादी होस्, जो होस्, यदि साँच्चीकै नेपाली भूमिमा नेपाली माटोको टिका लगाएको नेता हो भने ऋषिजी असम्भवम किमपि नास्ति, देयर इज नथिङ लाइक इम्पोसिबल। होइन, नेपालमा तपाईँलाई थाहा छ नि, आज जुन एजेन्डामा हामीले बहस गर्नु पर्थ्यो देशको विकासको लागि, आर्थिक सम्पन्न नेपाल बनाउनको लागि, अर्थतन्त्रको बारेमा, वैदेशिक रोजगारीमा गएका नेपालीहरूको बारेमा हामीले जसरी चर्चा गर्नुपर्थ्यो, तपाईँले त्यति ध्यान दिनु न। अब तपाईँलाई धर्म चाहियो क्या, हिन्दू राष्ट्र नेपाल बनाउनलाई तपाईँहरू बहसमा हुनुहुन्छ। त्यसकारण यो बेमौसमको बाजा होइन भने चिन्ता। त्यसकारण ऋषिजी हामी ती नेताहरूलाई भन्न चाहन्छौँ, धर्मनिरपेक्ष घोषणा गर्नुभन्दा नेपाललाई गरिबी निरपेक्ष घोषणा गर, भ्रष्टाचार निरपेक्ष घोषणा गर, हिंसा निरपेक्ष घोषणा गर, अन्तर्द्वन्द्व अन्तर्कलह निरपेक्ष घोषणा गर, गुलामी निरपेक्ष रातारात फोन रिसिभ गरेर रातारात तपाईँको मेजर डिसिजन चेन्ज गर्ने यो गुलामी निरपेक्ष, पराधीनता निरपेक्ष यो घोषणा गर सक्छौ भने अब रह्यो धर्मको कुरा। धर्म राष्ट्र नेपाललाई आज तपाईँहरूले छ नि कसको इसारामा हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने लाग्नु भएको छ? कसको समर्थन छ तपाईँलाई? कसको इसारामा? हामीलाई प्राइम टेलिभिजनको समर्थन छ, हामीलाई पशुपतिनाथको समर्थन छ, हामीलाई दार्चुलाको, अघि तपाईँलाई दार्चुला कुरा गर्नुभयो, हामीलाई दार्चुलाको समर्थन छ, हामीलाई नेपालका सम्पूर्ण ऋषि महर्षिको समर्थन छ। उपहरेच गिरिनाम सङ्गमे च नदीनाम धिया विप्रो अजायत। नेपालका हरेक गुफामा, कन्दरामा तपस्या गर्ने तपस्वीहरूको हामीलाई आशीर्वाद छ। हरेक वेद, हरेक बुद्ध, हरेक मुन्दुम, हरेक गोरखवाणी, हरेक आगमवाणीका उपासकहरूको, तीन सबैको हामीलाई ठुलो सपोर्ट छ ऋषिजी। हम अकेले नहीं हैं, प्रत्येक नेपाली जनता हामीसँग छन्, तर अलिकति पार्टीको कारणले अलिकति अलमल परेका छन्। तर वक्त आने दो, उन गद्दारों को हम भी तारे दिखा देंगे। होइन, तपाईँहरूसँग जनसमर्थन हुनु पर्यो। नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भने नेपाली जनता सडकमा आएको छ अहिलेसम्म, मलाई देखाउनुहोस्। यो त यस्तो छ ऋषिजी, सडकमा आउने नआउने भन्ने कुरा, जनता सडकमा पनि आउँछन्, तर सडकमा आउनु मात्रै सबै कुरा होइन। हामीले साधना गरेका छौँ, हामीले हाम्रा चैत्यहरूमा, हाम्रा गुम्बाहरूमा, हाम्रा बिहारहरूमा, हाम्रा धुनीहरूमा, हाम्रा अखाडाहरूमा, हाम्रा जहाँ जहाँ आश्रम छन्, जहाँ जहाँ हाम्रा गौशाला छन्, जहाँ जहाँ हाम्रा तपाईँको गुरुकुल छन्, यस्ता हरेक ठाउँमा हामीले जागरण गरेका छौँ। अहिलेसम्म नेपालका सम्पूर्ण स्वामीहरू, ऋषिहरू, रिम्पोछेहरू, गुरुहरू, गुभाजुहरू ती सबै एउटा एक प्रकारको साधनामा, अनुशासनमा, आत्मसंयममा छन्। ऋषिजी मेरो निवेदन, ती गुरुहरूलाई आश्रम छाडेर, गुरुकुल छाडेर, अखाडा छाडेर सडकमा आउनु नपरोस्। इफ दे कम टु द रोड एभ्रिथिङ विल बी ब्लक्ड। है, तपाईँहरूले नेताहरूलाई आगामी निर्वाचनमा हराउन सक्नुहुन्छ? त्यो एजेन्डा छ तपाईँहरूसँग? हिन्दू राष्ट्र बनाउने तपाईँहरूको एजेन्डा, अनि सेकुलर राष्ट्रको पक्षमा रहेका नेताहरूलाई चुनावमा पराजित गर्न सक्नुहुन्छ? चिन्तामणि योगीजी, ऋषिजी, जनता जान्न चाहन्छन्, आज बताउनुहोस्। जनता जान्न चाहन्छन् भने जनता त जिउन चाहन्छन्, जनता जिउन चाहन्छन् सुखले, जनता जिउन चाहन्छन् शान्तिले, जनता जिउन चाहन्छन् आशाले, जनता जिउन चाहन्छन् आफ्नो आमा बुवाको सेवा गरेर, छोराछोरीलाई सुरक्षित तरिकाले स्कुल पठाएर, जनता जिउन चाहन्छन् आफ्नो छिमेकीसँग भलाकुसारी गरेर, चाहे चुच्चे नाकोस्, चाहे चेप्टे नाकोस्। जनता जिउन चाहन्छन् हिमाल पहाड तराईको सङ्गीत बोकेर, जनता जिउन चाहन्छन् मेची काली कर्णालीलाई आत्मसात गरेर, जनता जिउन चाहन्छन् नेपालदेखि बाहिर बसेका नेपालीको भावनालाई पनि बुझेर, जनता जिउन चाहन्छन् म राति पनि सुरक्षित छु, बिहान पनि सुरक्षित छु, म सडकमा पनि सुरक्षित छु, नो वन विल बी देयर टु किल मी। जनता त ऋषिजी मात्र जिउन चाहन्छन्। त्यही भएर तपाईँलाई रिक्वेस्ट, जानेर मात्र केही फाइदा छैन, जनतालाई थाहा हुनु पर्यो नि त देशको अवस्थाको बारेमा। जनता सचेत हुनु परेन? जनताले जान्नु परेन?
अरे ऋषिजी जनतालाई सूचना चाहिएको छैन। जनतालाई जान्ने नाममा यति मिडिया भए, जनताले जान्ने नाममा नेताहरूले यति भाषण गरे, एनजिओ र आइएनजिओले यति सेमिनार गरे। नेपाल एउटा गरिब देश, सबभन्दा बढी सेमिनार हुने देश नेपाल, सबभन्दा बढी पत्र पत्रिका भएको देश नेपाल, अरबौं अरब खरबौं खरब नेताहरूले सेमिनारको नाममा, भाषणको नाममा, पार्टीको के अरे त्यो गोल शिखर बैठकको नाममा, बन्द सत्रको नाममा अरबौं अरब खर्च गर्ने देश नेपाल। बन्द गरेर सबै सभाहरू, सेमिनारहरू, अल काइन्ड्स अफ प्रोग्राम्स, all kinds of seminars, all kinds of workshops, just come to the road। ती गरिबको घरमा जाऊ, दार्चुलामा जाऊ, बाजुरामा जाऊ, ती तपाईको कर्णालीमा जाऊ, तिनको सेवा गर, संघसभामा जाऊ, धादिङमा जाऊ, जनताले खाना पाएका छैनन्। बस कुरा त्यही हो, कुरा त्यही हो। एजेन्डा खोइ त हो हाम्रो एजेन्डा। त्यसैको लागि हामीले खोजेको हिन्दू राष्ट्र त्यही हो। हिन्दू राष्ट्र नेपाल हुने बित्तिकै गरिबी अन्त्य हुन्छ, सुशासन हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। हिन्दू राष्ट्र हुने बताउनुस् मलाई, जनता जान्न चाहन्छन् ऋषिजी, नेपाल र नेपाली खुसी हुन्छन्। ऋषिजी जुन दिन हिन्दू राष्ट्र हुन्छ, समृद्धशाली नेपाल बन्छ, देशमा विकास हुन्छ, नेपाल हिन्दू राष्ट्र बन्यो भने हुन्छ। किनकि हरेक हिन्दू जो सनातनी हो, हरेक हिन्दू जो सदाचारी हो, हरेक हिन्दू जसले नेपाली माटोको टीका लगाउँछ, हरेक हिन्दू जसले आफ्नो पूर्वजोलाई, ऋषिहरूलाई सम्मान गर्छ, जसले आफ्नो गोत्रलाई सम्मान गर्छ, जसले सही मानेमा सेवा ही परमो धर्म बुझेको छ, जसले सही मानेमा अहिंसा परमो धर्म बुझेको छ, जसले सही मानेमा सङ्घम शरणम गच्छामि बुझेको छ, जसले सही मानेमा परोपकार पुण्याय बुझेको छ, जसले सही मानेमा हरेक व्यक्तिमा त्यही चेतना छ है। काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा, भ्यागुता पूजा, चन्द्र पूजा, सूर्य पूजा गर्नुपर्छ भने बुझेको छ, उसले मान्छे पूजा गर्छ। र याद राख्नुहोस् ऋषिजी, मेरो निवेदन, साँच्चीकै हिन्दू राष्ट्र हुने हो भने सर्वे भवन्तु सुखिन गोर्खापत्रमा होइन, तपाईँको हाम्रो घरमा आउनेछ। केवल गोर्खापत्रको टाउकोमा होइन, तपाईँको हाम्रो डे टु डे लाइफमा आउनेछ। सर्वे सन्तु निरामया, एभ्रीवन विल बी एम्ब्रेसिङ एभ्रीवन विदाउट एनी काइन्ड अफ कन्डिसन ब्यारियर्स। मलाई धेरै नेपाली जनताले भन्ने गर्छन्, ऋषिजी हामी खान पाउँदैनौँ, हामीलाई बस्ने व्यवस्था राज्यले गरेको छैन, सुकुम्बासीको समस्या कसले समाधान गर्ने? हेर्नुहोस् कति समस्या छ देशभरि, जानुहोस् त आज जनताहरू कति पीडामा छन्, जनताहरू कति तनावमा छन्। ऋषिजी म आज तनाव मुक्त पारेर यो देशको जनतालाई छ नि हामीले विकासको मूल प्रवाहमा किन लिएर जान सकेनौँ? ऋषिजी म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँका धेरै कार्यक्रमलाई मैले हेर्ने मान्छे, म मात्र होइन, मेरा कयौँ मित्रहरूले हेर्ने गरेका छन्। हाम्रा हिन्दू विद्यापीठ, नेपाल शान्ति सेवा आश्रम, बाल शान्ति गृह, विश्व ओमकार एकता, महाबिहान आदि कयौँ कार्यक्रम छन्। हामी बसेर आनन्दले तपाईँलाई हेर्छौँ र तपाईँले कयौँपल्ट नेतालाई थरथर पारेको पनि हामीले देखेका छौँ। तर कुरा के हो भने कि ती नेताहरू जो आजको यो तपाईँले चित्रण गरेको परिस्थितिका जिम्मेवार छन्, अहिले पनि घुम्ने मेचमाथि अन्धो मान्छे, बहिरो मान्छे, अहिले पनि घुम्ने मान्छे मात्रै दुष्ट मान्छे बसेको हुनाले गर्दा दिस पिपुल जो तपाईँको धृतराष्ट्रको रूपमा छ, जो व्यक्ति विश्व पितामहको रूपमा छ, जो व्यक्ति दुर्योधनको रूपमा छ, जो व्यक्ति द्रोणाचार्यको रूपमा छ, ती व्यक्तिले शासन गरिरहेका छन्। तर अब दिल्ली दूर नहीं ऋषिजी, हरेक दिन द्रोणाचार्यको, विश्व पितामहको, हरेक दिन धृतराष्ट्रको, हरेक दिन दुर्योधनको शिकार जनतालाई बन्नु पर्ने छैन। त्यही भएर ती नेताहरूले एक दिन घुँडा टेक्नु पर्छ, जवाब दिनु पर्छ, जनतासँग माफी माग्नु पर्छ। जनताले चाहेको नेपाल, सुखी नेपाल, समृद्ध नेपाल, शान्त नेपाल, वेदको देश, बुद्धको देश नेपाल, सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल, हामीले त्यो दिन पुग्न, त्यो दिन पाउनु पर्छ। त्यसका लागि नेताहरूले बाटो प्रशस्त गरिदिनु पर्छ। त्यसमा अहिलेको नेताहरूले अब देश बनाउन सक्दैनन्। यो कुरा त तपाईँले भनिराख्नु भएको छ बारबार। तपाईँ भन्नुहोस् न, म भन्छु नेता असफल भए, अहिलेका नेताहरू असफल भएका छन्। अहिलेका नेताहरूले आफ्नो परिवारलाई पाले, आफ्नो आसेपासेलाई पाले, आफ्नो प्यादाहरूलाई पाले। नेताहरूले जनतालाई बुझ्न सकेनन्, जनताको दर्दलाई बुझ्न सकेनन्। अहिलेका नेता वास्तवमा अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। ऋषिजी, जुन देशमा नायक छैन त्यो देश नष्ट हुन्छ, जुन देशमा बहुनायक छन् त्यो देश नष्ट हुन्छ। र दुर्भाग्य म गुरु मान्छे, म शिक्षाको सेवा गर्ने मान्छे, अध्यात्मको मार्गमा हिँडेको मान्छे, म त्यस्ता शब्द प्रयोग गर्न चाहँदैन। तर भन्नै पर्छ, तपाईँको कार्यक्रम जनता जान्न चाहन्छन्। हामीले भ्रष्ट नायकको अवस्था भोग्नु परेको छ र भ्रष्ट नायक भएको देशमा देशको भविष्य साह्रै अप्ठ्यारोमा छ। त्यसकारण अब हरेक हिन्दू, हरेक बुद्धिस्ट, हरेक तपाईँको चाहिँ धर्म संस्कृतिमा लागेको मान्छे, हरेक शिक्षासेवी, हरेक समाजसेवी, मेरो घर त चलेको छ, मेरो कोठा त डेरा भाडामा गएकै छ, मेरो त छोराछोरी अमेरिकामा गएका छन्, मेरो त आफ्नो पेन्सन पाकेकै छ भनेर पानी माथि ओभानो बन्न पाइँदैन। वी मस्ट टेक द रेस्पोन्सिबिलिटी।
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले हिन्दू राष्ट्रको कुरा गरिरहँदाखेरि नेपाललाई सेकुलर राष्ट्र बनाउने युरोपियन युनियनले फेरि पनि भनेको छ नेपाललाई हिन्दू राष्ट्र बनाउनेहरूको दिवा सपना हो त पुरा हुँदैन। त्यही त समस्या ऋषि। युरोपियन युनियनले कति लगानी गर्यो तपाईँलाई थाहा छ? त्यही त समस्या ऋषिजी। विदेशीको प्रभाव कति छ? युरोपियन युनियनले नेपालको विकासको बारेमा कुरा गर्दैन, सेक्युलरको बारेमा कुरा गर्छ। अमेरिकाले विकासको बारेमा कुरा गर्दैन, सेक्युलरको बारेमा कुरा गर्छ। हाम्रा छिमेकी मुलुकले पनि हाम्रो नेपालको देशको विकासको बारेमा कुरा गर्दैन। नेपाली जनताले के चाहन्छन् त्यसको बारेमा कुरा गर्दैन। आफ्नो आफूले के चाहन्छन् त्यो मुद्दा त्यो इस्यु हामीमाथि लाद्न चाहन्छन्। त्यही भएर हिन्दू राष्ट्र नेपाल बनाउनको लागि चाहिँ तपाईँसँग पैसा चाहियो। भारतको समर्थन छ तपाईँहरूलाई? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको? हिन्दू राष्ट्र नेपालका लागि पैसा चाहिँदैन, जनता चाहिन्छ। हिन्दू राष्ट्र नेपालका लागि समर्पण चाहिन्छ, सङ्कल्प चाहिन्छ। हिन्दू राष्ट्र नेपालका लागि पशुपतिको डमरू बज्नुपर्छ। हिन्दू राष्ट्र नेपालका लागि शङ्ख घण्ट बज्नुपर्छ। हिन्दू राष्ट्र नेपालका लागि नेपाली जो हरेक पार्टीसँग सम्बद्ध छन् उनको पनि एक दिन आत्मा जाग्नुपर्छ। उनको घरमा भएका उनका छोराछोरी नाति नातिनाले आफ्टर अल यु आर नट ओन्ली लिडर अफ दिस पार्टी, यु आर लिडर अफ दिस कन्ट्री। द डे दे डिसाइड म यो देशको नेता हुँ, म पार्टीको नेता होइन, म गुटको नेता होइन, मैले पनि यी माटोमा मैले जन्म लिएको भने जुन दिन बुझ्नेछन् ऋषिजी हामीलाई पैसा चाहिँदैन, हामीलाई गुरुहरूको, हामीलाई भिक्षुहरूको, नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्नुहुन्छ? यहाँ त पैसाको खोलो बगेको छ सेकुलर राष्ट्र बनाउनको लागि। त्यो चाहिँ भनेका छन् नि, त्यो चाहिँ हो तस्बिर बाहिर आइरहेछ। एकदमै उनले खोलो बगाएका छन्। त्यही भएर ऋषिजी हामीलाई विदेशी विधा चाहिएन, विदेशी बुँदा चाहिएन, विदेशी विचार चाहिएन, विदेशी बिउ चाहिएन, हामीलाई विदेशी सहयोग चाहिएन। नो एड्स, द्याट इज द बेस्ट एड। त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब आगामी निर्वाचनमा दलहरूले कस्तो एजेन्डा लिएर जानुपर्छ जनताको सामु? हेर्नुहोस्, अब आगामी निर्वाचनमा दलहरूले कस्तो लाने सम्बन्धमा त मैले मेरो विषयको कुरा गर्छु। दलहरू स्पष्ट बन्न सक्नु पर्यो, घोषणा गर्न सक्नु पर्यो हिन्दू राष्ट्रका बारेमा। दलहरूले बुझ्न सक्नु पर्यो नेपालको पहिचानको बारेमा। अहिले अस्ति मात्रै विश्व हिन्दू महासङ्घको पोखरामा राष्ट्रिय सम्मेलन भएको थियो र विश्व हिन्दू महासङ्घले पोखराको राष्ट्रिय सम्मेलन घोषणा गर्यो। जुन दलले धर्मनिरपेक्षलाई स्वीकार गर्छ, धर्मनिरपेक्षलाई प्रश्रय गर्छ, त्यस्तो व्यक्तिलाई र त्यस्तो पार्टीलाई विश्व हिन्दू महासङ्घले साथ दिने छैन भनेर अस्ति मात्रै एक हप्ता पहिले पोखरामा पनि निर्णय भएको छ। यस्ता प्रकारका कार्यक्रमहरू भइरहेका छन्। विश्व ओमकारी एकता महाअभियानको माध्यमबाट नेपाल सन्त समाजका सम्पूर्ण स्वामीजीहरू, गुरुजीहरू, साधु सन्तहरू सब अब एकजुट भएका छन्। अब धेरै सहने बेला छैन। अब सङ्गत छ धम, सम्बद्ध धम, सँगै हिँड्ने हो, सँगै बोल्ने हो, सबले सबलाई स्वीकार गर्दै नेपाल आमाको पुकारलाई बुझ्दै, पीडालाई बुझ्दै र नेपालको भविष्यलाई ध्यानमा राख्दै हामीलाई हिन्दू राष्ट्र नेपाल चाहिएको हो। होइन, तपाईँलाई हिन्दू राष्ट्र नेपाल चाहियो, तर अब चुनाव आइरहेछ। सबै दलले हिन्दू राष्ट्रको एजेन्डा बोक्नुपर्छ भन्ने तपाईँको प्रस्ताव हो? सबै दलले नेपालको दायित्व बोक्नुपर्छ। सबै दलले नेपालको राष्ट्रिय झन्डाको बारेमा, राष्ट्रिय भाषाको बारेमा, राष्ट्रिय एकताको बारेमा, राष्ट्रिय गीतको बारेमा, राष्ट्रिय सङ्गीतको बारेमा, राष्ट्रिय पहिचानको बारेमा, नेपालको दसैँको बारेमा, तिहारको बारेमा, लोसारको बारेमा, छठको बारेमा, माघीको बारेमा, तीजको बारेमा दायित्व बोक्नुपर्छ। नेपालको भनाइ उनले बोक्नुपर्छ। उहाँले भन्नुभएको छ हिन्दू राष्ट्र बनाउन सकिँदैन, उनले बोक्नुपर्छ। उनले दसैँ पनि बचाउने, तिहार पनि बचाउने, उनले वेद पनि बचाउने, त्रिपिटक पनि बचाउने, आगमवाणी पनि बचाउने हो, उनले मुन्दुम पनि बचाउने हो, उनले आगम सूत्र पनि बचाउने। यदि त्यो नेपालको नेता हो भने उले नेपालको राष्ट्रिय झण्डा कसरी बचाउने, नेपालको राष्ट्रिय गान कसरी बचाउने, नेपालको राष्ट्रिय भाषा, राष्ट्रिय एकता, राष्ट्रिय भावना कसरी बचाउने, त्यो उनले दायित्व लिनुपर्छ। यदि उनले त्यो कुरा अब आफ्नो पार्टीको घोषणापत्रमा, चुनावी घोषणापत्रमा त्यो कुरा ल्याउन सकेनन् भने ऋषिजी अपशब्द बोल्नु नपरोस्, चर्को शब्द बोल्नु नपरोस्। जनताले उनलाई घोडा टेकाइदिनेछन्, किनकि नेपालमा बालेनहरू आउँदैछन्, आइसके, किनकि नेपालमा साम्पाङहरू आउँदैछन्, आइसके, किनकि नेपालमा हमालहरू आउँदैछन्, आइसके। अब यस्ता कैयौँ आउनेवाला छन् जो ठुला ठुला वृक्षहरू छ नि, छाती तानेर उभिएका, नो वन क्यान टच मी, दे विल फल डाउन। त्यसो स्वतन्त्र व्यक्तिहरूले देश चलाउन सक्छ, दलको औचित्य सकिनुपर्छ। यदि दलहरूले आँखा खोलेनन् भने प्रजातन्त्र सक्नु होइन, प्रजातन्त्र सक्नु बहुला दल, बहुदलीय व्यवस्थामा दलको विकल्प छैन चिन्तामणि योगीजी। बहुला दल हामीलाई चाहिएको छैन। हामीलाई जनताबाट निश्चित त्यो एकदमै प्रजातान्त्रिक चरित्रको, एकले अर्कालाई सम्मान गर्ने नेपाली माटोको दल हामीलाई चाहिएको छ। दलभित्र उपदल, उपदलभित्र तपाईँको फेरि चाहिँ खाने दल, खाने दलभित्र मार्ने दल, लुट्ने दल, लुच्ने दल हामीलाई चाहिएको छैन। त्यसो भए अहिले दलीय व्यवस्थाको विरुद्ध जनता सडकमा आउँछन्, आउनुपर्छ।
जनताले कुरा उठाइसकेका छन्, संघीयता चाहिएन, जनताले कुरा उठाएका छन्, यस प्रकारको नेता चाहिएन, जनताले उठाइसकेका छन्, भ्रष्टाचार हामीलाई चाहिएन, यस्ता कैयौँ विषय छन्। नेताहरूले यसलाई स्वीकार गर्नुपर्छ, नेताहरूले आफूलाई सुधार गर्नुपर्छ। म जोगी, म गुरु मान्छे, म अहिले पनि भन्छु, हामी संहारको पक्षमा छैनौँ, हामी सुधारको पक्षमा छौँ, हामी गाली दिने पक्षमा छैनौँ, हामी मालाको पक्षमा छौँ, हामी कसैलाई बहिष्कार गर्ने पक्षमा छैनौँ, हामी नमस्कार गर्ने पक्षमा छौँ। बट यु मस्ट चेन्ज युवर सेल्फ। त्यसमा तपाईँ राष्ट्र संस्था फर्काउन पनि चाहनुहुन्छ हिन्दू राष्ट्रको नाममा? हिन्दू राष्ट्रको नाममा राष्ट्र संस्था फर्किनै पर्छ भन्ने दाल र भात जस्तो, भात र दाल जस्तो यहाँ कुनै पनि सम्बन्ध छैन। तर जनता यदि राज संस्था चाहन्छन् भने ठिकै छ। राजा कसले चाहँदैन? घरमा श्रीमतीले राजा चाहेकै छ, आमा बुवाले मेरो राजा नाति राजा भनेर चाहेकै छन्, प्रेमिकाले मेरो राजा भनेर पत्र पठाएका छन्। राजा कसले चाहँदैन? काङ्ग्रेसले पनि राजा चाहेको छ, उसको आफ्नो राजा उसको आफ्नो नेता हो, कम्युनिस्टको राजा उसको आफ्नो नेता हो। सबै पार्टीमा आफ्ना आफ्ना राजा छन् भने अब समग्रमा नेपालको राजा को बन्ने त्यो सोच्नु पर्यो। हरेक पार्टीका आफ्ना आफ्ना राजा त छन् नि, यहाँ सयौँ राजा भएकै छन्। सबै राजा हुन सक्छन् भने नेपालमा राज्य प्रणाली, वैदिक राज्य परम्परा, धर्म शासन परम्परा, धर्म शासित राजा आइदियो भने कस्तो मजा होला ऋषिजी। जहाँ राजा र जहाँ राजा र प्रजा सँगै हिँड्छन्, जहाँ राजाले प्रजाको दर्द बुझ्छ। हामीलाई त्यो राजा चाहिएको छ, हामीलाई त्यो राम राजा चाहिएको छ जसले धोबीको पनि पुकार बुझ्छ, धोबीको पनि आरोपलाई बुझ्छ, धोबीको पनि शङ्कालाई बुझ्छ, एड्रेस गर्न सक्छ। हामीलाई त्यो राजा चाहिएको छ, त्यो राजा चाहिएको छ जसले गोरखनाथको आशीर्वाद दही खाएर, मात्र दही खाएर म नेपाल बनाउँछु, तस्मात उठाउँछु कुँडा, सब भाइ जोड्छु, एउटै महामुलुकको रचना म गर्छु। वैदिक राज्य व्यवस्था विश्वको लागि सबभन्दा सर्वोत्तम व्यवस्था हो। तपाईँको इङ्ल्यान्डमा नयाँ राजा खोज्न मिल्छ भने नेपालमा राजा खोज्न किन नमिल्ने? त्यसो भए अब दलको कुरा गर्दा, नेताको कुरा गर्दा, हाम्रो देश छ नि टाट पल्टिन लागेको छ नि। अर्थतन्त्रको कुरा राम्रो छ, तपाईँले अध्ययन गर्दाखेरि पीडाको विषय छ ऋषिजी। के गर्ने? जुन देशको देशमा आज यति ठुलो ठुलो समस्या छ नि, जुन देशमा यस्ता यस्ता मन्दिर बने, जुन देशमा यस्ता यस्ता चाडबाडा, जुन देशमा यस्तो यस्तो समृद्धि थियो। नेपाल भनेको भिखारी नभएको देश, नेपाल भनेको तपाईँको आजभन्दा 30-40 वर्षसम्म पनि कैयौँ देशलाई यहाँबाट सहयोग गर्ने देश। नेपाल भनेको कैयौँ देशले कसरी खान्छन् भन्ने कुरा थाहा नपाएको बेलामा, आलु खाना पाएपछि मक्ख पर्ने बेलामा, त्यो बेलामा विश्वको सामु आफ्नो सान मान आन राखेको देश। आज यो देशमा नेताले पुराए, हमें अपनों ने ही लूटा, गैरों में कहाँ दम था, मेरी किस्ती वहीं डूबी जहां पानी बहुत कम था। तर ऋषिजी, देर है अंधेर नहीं, वी कैन चेंज एन्ड वी हैव टू चेंज। अरे चेंज गर्ने बेलामा फेरि पार्टीलाई बहिष्कार गरेर हो न, त्यही पार्टीका मान्छेले आफूलाई सुधार्नुपर्छ। काङ्ग्रेसले, कम्युनिस्टले, हरेक पार्टीले आफूलाई सुधार गरेर, हरेक राजाहरूले आफूलाई सुधार गरेर यो देशको नेपाली माटोको टिका लगाउन सक्नुपर्छ। दार्चुलाको पीडा के हो, जुम्ला हुम्लाको पीडा के हो, त्यो पीडालाई आत्मसात गर्न सक्नुपर्छ। पृथ्वीनारायण शाहले सबभन्दा पहिले विषयनगरसँग सल्लाह लिएका थिए। त्यही विषयनगरचीहरूको आशीर्वाद लिन सक्नुपर्छ, आशीर्वाद लिन सक्नुपर्छ। त्यस्तो दूरदर्शी नेता चाहियो, त्यस्तो नेता हामीलाई चाहियो। विषयनगरचीहरूको पीडालाई बुझ्न सक्ने त्यस्तो नेताहरू चाहियो। गोरखनाथको आशीर्वाद जुठो दही पनि स्वीकार गर्न सक्ने, गुरु आज्ञा पालन गर्न सक्ने, वशिष्ठले जे भन्छन् त्यो रामले मान्नु पर्छ। त्यो भयो भने ऋषिजी असम्भव केही छैन। नेपाल नम्बर 1 कन्ट्री इन द वर्ल्ड, त्यो हामी सिद्ध गर्छौँ। त्यसो भए मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि, जनताको चाहना अनुसार नेताले काम गरेनन्, नेता असफल भए, दलीय व्यवस्था असफल भएको छैन। प्रजातन्त्र कहिले असफल हुनु हुँदैन, प्रजातन्त्रको विकल्प छैन। बहुला दल असफल भएको छ, बहुलाहरू असफल भएका छन्। प्रजातन्त्र कहिले असफल हुनु हुँदैन, किनकि यो देश कस्तो भने नदण्डो नचदाण्डिक, तपाईँको चाहिँ धर्मेणैव प्रजा सर्वा रक्षन् त्यसमा परस्परम, धर्मको माध्यमबाट एकले अर्काले, राजाले प्रजालाई, प्रजाले राजालाई, दण्डले दाण्डिकलाई, सबलाई सम्मान गर्दै स्वीकार गर्दै बाँच्ने देश हो प्रजातन्त्र भनेको। त्यो प्रजातन्त्र जहाँ धर्म छ, जहाँ नैतिकता छ, जहाँ सदाचार छ, जहाँ सद्भाव छ, जहाँ मात्र समृद्धिको, मात्र सम्पन्नताको, मात्र समुन्नतिको र हाम्रो भाषामा धर्म, अर्थ, काम, मोक्षको परिकल्पना छ। लोका समस्ता सुखिनो भवन्तु। ऋषिजी, तपाईँको नाम पनि ऋषि हो। वास्तवमा यो देश ऋषिहरूको देश हो। देवभूमि हो, तपोभूमि हो, आर्षभूमि हो, गोरखभूमि हो। यो देश वास्तवमा पुण्य भूमि हो। ऋषिजी, मैले सारा दुनियाँको भ्रमण गरेको छु। त्यो सारा दुनियाँको भ्रमणको आधारमा भन्दैछु, म नेपाली भएर भनेको न। देयर इज नो एनी कन्ट्री लाइक नेपाल।
आज मेरो त्यसो दिउँसो भए प्रवचन थियो ठ्याक्कै। नेपाल कस्तो होइन, छ नेपाल तपाईँको जस्तो प्रवचन छ थियो होइन नेपाल कस्तो छ नेपाल जस्तो छ। जस्तो छ ठ्याक्कै मलाई बताउँछ नेपालमा आज अनुशासनहीनता बढ्यो नि बलात्कारको ऋषिजी, हेर्नुहोस् त जताततै नारी हिंसा एउटा गम्भीर समस्या भइरहेछ अनुशासनहीनता बढ्यो, चरित्रहीनता बढ्यो, भ्याल्यु बेस्ड एजुकेसन भएन, कल्चर बेस्ड एजुकेसन भएन, स्पिरिचुअलिटी बेस्ड एजुकेसन भएन, नैतिक शिक्षालाई पाखा लगायो, संस्कृतिलाई पाखा लगायो, गुरुकुललाई पाखा लगायो, गुरुहरूलाई पाखा लगायो, हाम्रा मूल्य मान्यतालाई पाखा लगायो, हाम्रा चाडबाडका विधाहरूलाई काट्ने काम गरियो, हाम्रा गुरुहरूलाई अपमान गर्ने काम गरियो, हाम्रा घरमा भएका बुवा आमा हजुरबुवा हजुरआमालाई आउटडेटेड सम्झियो, कन्जर्भेटिभ सम्झियो, अनप्रोडक्टिभ सम्झियो र नेपालका नेताहरू जसले एउटा उदाहरण दिनुपर्ने थियो शासक कस्तो हुन्छ, छाती ठोकेर कसैले भन्नुहोस् भारतको बच्चाले भन्छ म मोदी बन्न चाहता हुँ, नेपालको कुनै व्यक्तिले भन्न सक्छ म फलानु नेता बन्न चाहन्छु भनेर? यो नेपालको दुर्भाग्य हो। यदि भारतको एकजना बच्चाले भन्छ म मोदी बन्न चाहता हूँ, म आदित्यनाथ बन्न चाहता हूँ, म विवेकानन्द बन्न चाहता हूँ, म महात्मा गान्धी बन्न चाहता हूँ, के भन्छ उसले छाती ठोक्छ। तर नेपालमा कुन नेताको नाम लिउँ? जता हेऱ्यो उतै नेता छैन कतै पनि, नेता छैन कतै पनि। तर रियालिटी बलात्कारको घटनालाई तपाईँले कसरी लिनुभयो? जस्तो सेलिब्रिटीहरू पनि यतिखेर विवादमा परे, जस्तो सन्दीप लामिछाने हेर्नुहोस् त, नाबालिका बलात्कार प्रकरणमा तपाईँ किनभने धर्म संस्था मान्ने मान्छे ऋषिजी, यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? म कुनै घटना र प्रसङ्ग होइन, धेरै बाहिर आएको छ नि त घटनाहरू त। पल साह प्रकरण हेर्नुहोस्, उहाँ अब जेलमा। ऋषिजी, यो देश सीताराम भन्ने देश, राम सीता भन्न पाइँदैन। यो देश गौरी शङ्कर भन्ने देश, शङ्कर गौरी भन्न पाइँदैन। यो देश मातृदेवो भव अनि बल्ल पितृदेवो भव भन्ने देश। यो देश पहिले भैलो खेल्ने भैलिनी आइन आगन अनि बल्ल अर्को दिन देउसी खेल्ने देश। यो देश जहिले पनि पहिले आमाको पूजा गर्ने, शक्तिको पूजा गर्ने अनि शिवको पूजा गर्ने देश। यो देशमा नारी अपमान हुनु हुँदैन, यो देशमा नारी हिंसा हुनु हुँदैन, यो देशमा नारीको इज्जतलाई सम्मानलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। भवम भवानी सहितम नमामि, जुन घरमा भवानीको पूजा हुँदैन, शिवम शिवानी सहितम नमामि, जुन घरमा शिवानी रोइरहेकी छिन्, जुन सडकमा, जुन गाउँमा, जुन टोलमा शिवाहरू असुरक्षित छन्, त्यो देशको कल्याण हुँदैन। त्यो ऋषिजी तपाईँले उठाएको पीडालाई, प्रश्नलाई म सम्मान गर्दै हरेक नारीको जय जयकार होस्, हरेक बच्चाको जय जयकार होस्, हरेक पिछडिएका जाति समुदायको जय जयकार होस्, हरेक त्यो के अरे विपन्न वर्ग जसले खान पाएको छैन, एकपटक पेटभरि खान पाए हुन्थ्यो, नो म्याटर वाट काइन्ड अफ फुड, तर खान पाए हुन्थ्यो भन्ने त्यो बिचरा आवाज, स्पिचलेस जो छ, हेल्पलेस जो छ, उसले सहारा पाओस्। हामीले खोजेको धर्म त्यही हो। संस्कार भएन क्या, समाज अनुशासनहीनतामा गयो, विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, शोषण छ। ऋषिजी, हामीले त के गर्यौँ भने हाम्रो देशमा सफल बन्ने कला सिकायौँ, असल बन्ने कला सिकाएनौँ, शिक्षित बन्न सिकायौँ, सचेत बन्न सिकाएनौँ, स्मार्ट बन्न सिकायौँ, सिन्सियर बन्न सिकाएनौँ, घर बनाउन सिकायौँ, परिवार बनाउन सिकाएनौँ, काठमाडौँमा आउने, गाउँबाट बजारमा जाने, बजारबाट काठमाडौँमा आउने, काठमाडौँबाट विदेशमा जाने, मलाई मेरो गुलामी सिकायौँ। त्योभन्दा बढी केही पनि सिकाएनौँ। आफ्ना छोरा र छोरीको भिसा अमेरिकामा लागेपछि हप्ता महिनासम्म पार्टी गर्ने त्यो कल्चर बिल्डअप गऱ्यौँ। नेपाली माटोको टिका लगाउन सिकाएनौँ। वयम राष्ट्र जागृयाम, त्यो भावना हामीले दिन सकेनौँ। नेपाल देवो भव, राष्ट्र देवो भव, त्यो दिन सकेनौँ। ऋषिजी, छाती जल्छ। म करिब 38 वर्षको काठमाडौँ बसेको, म दाङ जिल्ला जन्मिएको मान्छे। म जोगी जीवन, मेरो साधु जीवन, मेरो गृहस्थ जीवन छैन। विद्यापीठहरू, आश्रमहरू, गुरुकुलहरू, अनाथालयहरू सारा कुरा सञ्चालन गरेर बसेको छु। तपाईँले भनेको प्रश्नलाई पीडाका रूपमा लिने हो भने छाती जल्छ, तर छाती जलाएर मात्र हुँदैन। फेरि हामी यही सृजनाको बाटोमा, सम्भावनाको बाटोमा, सेवाको बाटोमा हिँडेका छौँ। यो पशुपतिनाथको देश हो, गोरखनाथको देश हो। एक न एक दिन फेरि सूर्य उदाउँछ है, उदाउनु पर्छ है। सूर्य उदाउँछ, उदाउनु पर्छ। ज्योतिर्गमय रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम, एक दिन फेरि त्यो द न्यू सन विल राइज अप, त्यो आशा। तर मलाई धेरैले भन्छन्, मैले कानुनविदहरूसँग पनि अन्तर्वार्ता लिने गरेको छु, संविधानविदहरूसँग पनि कुरा गर्छु, मैले सबै तर तबकालाई एकै ठाउँ राखेर बहस पनि गरेको छु, चिन्तामणि योगी। मलाई थाहा छ, थाहा मात्र छैन, म अब सम्मान हाम्रो गर्छु। देशमा छ नि बलात्कारलाई फाँसी दिनुपर्छ भन्ने बहस सुरु भयो। तपाईँ के भन्नुहुन्छ?
ऋषिजी म कानुनको विद्यार्थी होइन, ठ्याक्कै के गर्नुपर्छ भन्ने बारेमा ट्वाक्क मैले बोल्न सक्दैन, तर यो अवश्य भन्नुपर्छ, हरेक बलात्कारीहरू, हरेक अपराधीहरू, हरेक भ्रष्टाचारीहरू, हरेक नारी सम्मानलाई नबुझ्नेवालाहरू, नारी भावना मातृभावना नबुझ्नेवालाहरू, बाल हिंसामा लागेकाहरू, अनेक प्रकारका अपराधमा लागेकाहरू, देयर मस्ट बी सम काइन्ड अफ सिरियस पनिसमेन्ट फर देम। त्यसमा ठ्याक्कै अब जहाँ जाँदै हाम्रो देशको सबभन्दा ठुलो महारोग भनेको मैले बस गर्दाखेरि भ्रष्टाचार भन्छन् जनताहरूले। भ्रष्टाचार यति बढ्यो ऋषिजी म भ्रष्टाचार नगर्ने मान्छे छैन। म ट्रान्सपेरेन्सी इन्टरनेसनलको पनि मेम्बर हुँ। आज पनि एउटा कार्यक्रम थियो, मैले त्यहाँ पनि कुरा उठाइरहेको थिएँ। बराबर तपाईँको जुन देशमा शिवस्वको डर छैन, जुन देशमा देवस्वको डर छैन, त्यो देशमा राजस्व छल्ने मान्छेहरू बढ्छन्। जसको मान्छेमा हरि छैन, जसको हृदयमा हरि छैन, जसको हृदयमा शिव छैन, राम छैन, कृष्ण छैन, नेपाली जनताको पीडा छैन, तपाईँको कार्यक्रम जनता जान्न चाहन्छन्, त्यो जनताको पीडा छैन, ती व्यक्ति भ्रष्टाचारमा डुब्छन्। र हाम्रो काम, हामी गुरुहरूको, जोगीहरूको, साधु सन्तहरूको, शिक्षासेवी समाजसेवी काम के हो? आचारः परमो धर्म। इफ क्यारेक्टर इज लस्ट, एभ्रिथिङ इज लस्ट। आज देशको क्यारेक्टर साह्रै ठुलो खतरामा छ। आज नेपाल भ्रष्टाचारको सूचीमा साह्रै तल्लो श्रेणीमा आइसकेको छ। त्यसबाट हामी बच्नुपर्छ। देशमा विकास हुन्छ, अब आर्थिक आन्तरिक सम्पन्न नेपाल हामीले बनाउन सक्छौँ। विकास गर्ने मान्छेले हो, भ्रष्टाचार रोक्ने मान्छेले हो, नारी हिंसा रोक्ने मान्छेले हो, गरिबी निवारण गर्ने मान्छेले हो, हरेक प्रकारका सामाजिक विसङ्गतिलाई बन्द गर्ने, अन्त्य गर्ने मान्छेले हो, उत्पीडित वर्गलाई, जातिलाई, समुदायलाई सहारा दिने, सम्मान दिने मान्छेले हो। तपाईँको जलमा ढल मिसाउने जनताको प्रिय नेता होइन। मान्छेको चेतना, मान्छेको चेतना होइन, मान्छेको चेतना हामीलाई चाहियो। तर सर्वस्वीकार्य नेता खोइ त देशमा। हामीलाई दुईटा कुरा चाहियो, सबै जनताले मान्ने नेता खोइ त। हामीलाई दुईटा कुरा चाहियो, हामीलाई कानुन चाहियो र हामीलाई चेतना चाहियो। कानुनको काम नेताहरूले गरून्, चेतनाको काम हामी गुरुहरूले गर्छौँ। त्यही भएर नेता र गुरुहरू सँगै हिँड्नुपर्छ र सँगै हिँड्ने बेलामा आइसके भारतमा अनि यहाँ सँगै हिँड्नुपर्छ। यहाँ हिँड्छौँ हामी, ऋषिजी हामी तयार छौँ। नेताहरू, गुरुहरू सँगै हिँड्नुपर्छ। राजनीति गरिसके भारतमा पृथ्वीनारायण शाहहरू, गोरखनाथहरू सँगै हिँड्नुपर्छ। भगवान गौतम बुद्ध, राजा बिम्बिसार सँगै हिँड्नुपर्छ। भगवान गौतम बुद्ध, मगध नरेश सँगै हिँड्नुपर्छ। भगवान गौतम बुद्ध, सम्राट अशोक सँगै हिँड्नुपर्छ। यो नै नेपालको इतिहास हो। जब हामी सँगै हिँड्न थाल्छौँ, जब हामी सँगै हिँड्न थाल्छौँ, नेपाल योगी आदित्यनाथले आज भारतमा राजनीति गर्नुभयो नि, होइन? उहाँ मुख्यमन्त्री बन्नुभयो नि, एकदमै उत्तर प्रदेशको। अनि तपाईँ राजनीतिमा नेपालमा हामीलाई नेपाली गुरु चाहिएको छ। नेपालमा हामीलाई नेपाली नेता चाहिएको छ। नेपालमा हामीलाई नेपाली गुरु चाहिएको छ। नेपालमा हामीलाई नेपाली साधु चाहिएको छ। भारतका सबै साधु सन्तहरूलाई, नेताले जसले राम्रो काम गरेका छन् भारतका लागि, तिनीप्रति हाम्रो सम्मान छ। तर फेरि हामी नेपालको कुरा गर्छौँ, नेपाली माटोको टिका लगाऊ। भारतको जय होस्, चाइनाको जय होस्, अमेरिकाको जय होस्, अफ्रिकाको जय होस्, नाइजेरियाको जय होस्, त्यो तपाईँको सुडानको जय होस्, सारा विश्वको जय होस्। तर सबैभन्दा ठुलो कुरा नेपालको जय होस्, नेपालीको जय होस्, नेपाली माटोको जय होस्, नेपालको शिवलिङ्ग, नेपालको सालग्रामको जय होस्। हरेक नेपाली जो स्पिचलेस छ, हरेक नेपाली which are never heard, never addressed, ती सबको जय होस्। हामीले तिनको जय जयकार गर्ने हो। त्यही भएर गुरुहरू, नेताहरू अब सँगै हिँड्नु परेको छ र नेताहरूले गुरुहरूको आशीर्वाद निशर्त लिन सक्नुपर्छ। थ्याङ्क यू सो मच योगीजी, समय दिनुभयो। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद, नमस्कार। प्राइम टिभीको जय होस्। हस्त नमस्कार।